भविष्य उज्जवल रहोस्, प्रभुकै हातमा रहोस्। तिमी डाँडा माथिको अद्भुत ज्योति बन्नु, तिमी सम्मानमा राखिएको महिमित बत्ती बन्नु। तिमी डाँडा माथिको अद्भुत ज्योति बन्नु, तिमी सम्मानमा राखिएको महिमित बत्ती बन्नु। तिमी पृथ्वीको निम्ति प्रशस्त आशिषको मूल, तिमी पृथ्वीको निम्ति प्रशस्त आशिषको मूल। ह्यापी बर्थडे छोरा तिमीलाई, जन्मदिनको कामना तिमीलाई। ह्यापी बर्थडे छोरा तिमीलाई, जन्मदिनको कामना तिमीलाई। बिताएका पलहरूको निम्ति अनि आउने सालहरूको निम्ति, बिताएका पलहरूको निम्ति अनि आउने सालहरूको निम्ति आशीर्वाद मागौँ प्रभुलाई। ह्यापी बर्थडे छोरा तिमीलाई। जय मसीह छ। प्रभुलाई धेरै धन्यवाद होस्। आज बर्थडे सेलिब्रेट गर्नका लागि हामी यहाँ भेला भएका छौँ। अनि सबैभन्दा पहिला म बर्थडेको लागि सुरुको निम्ति म परमेश्वरको वचन उत्पत्ति 1:26 अनि 27 पद पढ्छु। त्यहाँ मान्छेको सृष्टि भएको हामीले थाहा पाउँछौँ। मान्छेको सृष्टि हुनुभन्दा अगाडि कुनै पनि बर्थडे सेलिब्रेट हुँदैन थियो। बर्थडे सेलिब्रेट गर्नका लागि पहिला मान्छे जन्मनु पर्थ्यो अनि जन्मिएको 1 वर्षपछि मात्रै उसको सेलिब्रेट हुन्थ्यो। तर यहाँ आमाको गर्भबाट नभएर पहिलो मानिसै परमेश्वर आफैले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा उहाँले बनाउनु भएको उत्पत्ति 1:26 अनि 27 पदमा हामीले पाउँछौँ। मान्छे परमेश्वरको दृष्टिमा सबै सृष्टिभन्दा अति नै बहुमूल्य छ। मान्छेभन्दा उच्च सृष्टिमा अरू कुनै पनि सृष्टिलाई परमेश्वरले बनाउनु भएको छैन। वास्तवमा भन्नु भने स्वर्गदूत पनि मानिसहरूको सेवाका निम्ति परमेश्वरले राखिदिनु भएको छ। अनि मान्छे परमेश्वरको दृष्टिमा मुगामती, हिरा, चाँदी, सुन भन्दा पनि अति नै धेरै बहुमूल्य छ। र प्रभुलाई धेरै धन्यवाद होस्। परमेश्वरले हामीलाई जुन उद्देश्य लिएर यो जगतमा पठाउनु भएको छ अनि हामी जन्मिन सकेका छौँ, हामीले कहिले पनि बिर्सिनुहुन्न। अनि एटलिस्ट सधैँ नभए पनि वर्षमा एकचोटि आफू जन्मिएको महसुस गरेर हामीलाई सृष्टि गर्नुहुने सृष्टिकर्तालाई सम्झेर हामीले धन्यवाद दिन कहिले पनि बिर्सिनुहुन्न। त हामीले अहिले भर्खरै मात्र उत्पत्ति 1:26 र 27लाई पढ्यौँ कि परमेश्वरले हामीलाई उहाँको आफ्नै स्वरूपमा अनि उहाँको आफ्नै प्रतिरूपमा बनाउनु भएको छ। यसै कारणले गर्दा त जब जब बर्थडे आउँछ परमेश्वरको स्वरूपमा परमेश्वरको प्रतिरूपमा म बनिएको हुँ। म मामुली मान्छे होइन। मैले जहिले परमेश्वरलाई सम्झनु पर्छ अनि जुन उद्देश्य लिएर परमेश्वरले मलाई यो जगतमा पठाउनु भयो त्यसलाई पुरा गर्नुपर्छ भनेर उसले बुझेको हुनुपर्छ। र बर्थडे हामी वर्षैपछि मनाउँछौँ अनि सयौँ बर्थडेहरूमा हामी गएका पनि छौँ। तर कहिले बर्थडे सुरु भयो त भनेर इतिहासलाई अलिकति बुझ्न पनि अति नै राम्रो कुरो छ।
मैले यहाँ तपाईँहरूको माझमा when did people started celebrating birthday भनेर तपाईँहरूको माझमा राखेको छु। यदि हामीले इतिहासलाई हेऱ्यौँ भनेदेखि it's all started with Egyptian scholar who studied the Bible says that earliest mention of a birthday was around 3000 BC and was in reference to a pharaoh birthday, but further study implies that this was not their birthday into the world but their birth as a god. यो बर्थडे सेलिब्रेसन चाहिँ कहिले सुरु भयो भनेर हामीले इतिहासलाई पल्टाएर हेर्दाखेरि यहाँ 300 BC-मा उत्पत्तिको पुस्तक जब युसुफ चाहिँ मिस्र देशमा मन्त्री भएर फेरो राजासँग बस्नु भएको थियो त्यतिखेर यो 300 BC-मा बर्थडे मेन्सन गरेको फेरो राजाको बर्थडे मेन्सन गरेको हामीले पाउँछौँ। तर बर्थडे नभएर वास्तवमा ऊ राजा भएको खुसियालीमा अनि त्यतिखेर राजालाई मान्छेले भगवान स्वरूप एउटा परमेश्वर स्वरूप मान्थे र उनलाई बर्थडे मात्रै नभएर उनलाई अभिषेक गरेको बेलामा उनलाई एउटा परमेश्वर ईश्वरको रूपमा मान्नका लागि यो सुरु भएको हामीले यहाँनिर देख्छौँ। र अहिले हामीले कहिले बर्थडे सुरु भयो भनेर हेऱ्यौँ भनेदेखि अब त्यसपछि चाहिँ सबैभन्दा पहिला इजिप्सियनहरूले बर्थडेलाई सेलिब्रेट गर्यो भनेदेखि अनि दोस्रो तेस्रो चौथो चाहिँ कसरी सेलिब्रेट हुँदै आयो भनेर हामी हेर्छौँ। दोस्रो चाहिँ हामीले अनि त्यसपछि लेटर अन ग्रिक टेक ओभर दिस आइडिया एन्ड मुन सेप केक टु अर्थोरामाइज लुथर गडेज दे स्टार्टेड लाइटनिङ क्यान्डल्स दे स्टिल डु टुडे। यहाँनिर जब इजिप्सियनहरूले बर्थडे मनाए सुरुमा अनि त्यस पछाडि चाहिँ ग्रिकहरूले त्यो आइडिया राम्रो लागेर उनीहरूले पनि जुन प्रकारको केक बनाएर उनीहरूको देवी देवतालाई त्यो केक दिएर पूजा गर्नतर्फ लागे अनि क्यान्डल पनि जलाउन लागे। अनि त्यस पछाडि चाहिँ रोमीहरूले यो आइडियालाई लिए अनि रोमी पछि चाहिँ पर्सियनहरूले उनीहरूको बर्थडेमा यो आइडियालाई लिए अनि त्यसपछि अहिले मोडर्न बर्थडे चाहिँ जर्मनीहरूले पनि यसलाई कपी गरेर बर्थडे सेलिब्रेट गर्ने गर्छन्। र हामीले हेऱ्यौँ कि बर्थडे कसरी सुरु भयो अनि इतिहासमा कसरी बर्थडेको सेलिब्रेसन सुरु भयो भनेर। अब हामी एउटा रमाइलो कुरो एकदमै राम्रो कुरो चाहिँ के छ भने वेयर डिड द बर्थडे सङ ओरिजिनेटेड। हामीले बर्थडेमा ह्याप्पी बर्थडे टु यु भनेर इङ्ग्लिसमा यो बर्थडे गीतलाई गाउँछौँ। तर यो बर्थडे गीत चाहिँ कसले सुरु गरे त, कहिले सुरु भयो त, कसरी सुरु भयो भनेर हामी यसलाई हेर्छौँ। यो मैले शीर्षकमा लेखेको छु वेयर डिड द बर्थडे सङ ओरिजिनेटेड। दिस सङ मेलोडी ओरिजिनेटेड फ्रम माई स्कुल टिचर ग्रिटिङ सङ टाइटल गुड मर्निङ टु अल composed by American sister Margaret and Perry Hill in 1893. The first time the collaboration of the Happy Birthday to You lyrics and melody appeared was in 1912. यो बर्थडे गीत अहिले हामीले ह्याप्पी बर्थडे टु यु भनेर इङ्ग्लिसमा जो बर्थडे गीत गाउँछौँ यो बर्थडे गीत चाहिँ नानीहरूलाई किन्डर गार्डनको स्टुडेन्टहरूलाई बिहान गुड मर्निङ टिचर भन्नको लागि गुड मर्निङ टिचर भन्ने त्यस्तो गीत थियो। तर पछि चाहिँ यी दिदी बहिनीहरूलाई यो मिलरेट र प्याटी भन्ने दिदी बहिनीलाई एकदमै मन पर्यो र उनीहरूले चाहिँ गुड मर्निङ टिचर भन्ने यो गीतलाई चाहिँ 1893 मा उनीहरूले त्यो गीतलाई ह्याप्पी बर्थडे गीतको शब्दहरूमा लगाए अनि ह्याप्पी बर्थडे टु यु भनेर यो गीत गाएको चाहिँ पहिलोचोटि 1912 मा हामीले पाउँछौँ। र एकर्डिङ टु 1990s Guinness World Record, it is the most recognized song in the English language. The song-based lyrics have been translated into at least 18 languages. यो ह्याप्पी बर्थडे भन्ने गीत चाहिँ एकदमै धेरै राम्रो लागेको कारणले गर्दा 1998 को गिनिस वर्ल्ड रेकर्ड अनुसार 18टा भन्दा बेसी भाषाहरूमा चाहिँ यो गीतलाई ट्रान्सलेट गरेको छ र लगभग 18 भन्दा धेरै भाषाहरूमा यो गीतलाई गाउने गरिन्छ र प्रभुलाई धेरै धन्यवाद होस्। हामीले ह्याप्पी बर्थडेको गीत मात्रै गाउँदै थियौँ तर यो ह्याप्पी बर्थडे गीत चाहिँ पहिला ह्याप्पी बर्थडे होइन रहेछ। किन्डर गार्डनको स्टुडेन्टलाई गुड मर्निङ टिचर
भन्ने रहेछ। अनि त्यस पछाडि चाहिँ यो प्याडी र उनको दिदी मिलेर यसलाई ह्याप्पी बर्थडे भनेर गीत परिवर्तन गर्नुभएको रहेछ भनेर हामीले सुन्यौँ। अब भने हामी विशेष गरेर बर्थडेको परिचयमा जान्छौँ। यहाँ इन्ट्रोडक्सन भनेर मैले शीर्षकमा लेखेको छु। इन्ट्रोडक्सनलाई हेर्नु भने अ बर्थडे इज अ डे द्याट कम्स वन्स अ इयर। यो बर्थडे वाज अ बिगिनिङ अफ योर लाइफ। बर्थडे भनेको चाहिँ वर्षमा एक पटक मात्रै आउँछ अनि बर्थडे चाहिँ हाम्रो जीवनको सुरुवात पनि हो। अनि इट्स एन इन्डिकेसन द्याट यु स्टिल हेभ वर्क टु डु इन द किङडम अफ गड। तपाईँ जीवित हुनुहुन्छ, तपाईँले बर्थडे मनाउँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले परमेश्वरको राज्यमा अझै धेरै केही काम गर्नु छ भनेर यसको परिचय पनि हो। र अर्को चाहिँ यो बर्थडे इज अ साइन द्याट यु हेभ एनदर चान्स टु फुलफिल योर युनिक मिसन। परमेश्वरले तपाईँलाई जुन उद्देश्यले यो संसारमा पठाउनु भयो, जो मिसन दिएर, बर्थडेमा तपाईँले स्मरण गर्न सक्नुहुन्छ कि परमेश्वरले मलाई दिनुभएको मिसन चाहिँ मैले पुरा गर्न बाँकी रहेछ, अझै मैले पुरा गर्नुपर्ने रहेछ भनेर हामीले सोच्नुपर्छ। र बर्थडेमा हामीले के थाहा गर्न सक्छौँ भने सेलिब्रेटिङ इज एन एक्सप्रेसन अफ थ्याङ्क्स। जब तपाईँले बर्थडेको सेलिब्रेसन गर्नुहुन्छ नि, सबैभन्दा पहिला चाहिँ परमेश्वरले तपाईँलाई बनाउनु भएकोमा कृतज्ञता जनाउने हो, परमेश्वरप्रति धन्यवादी बन्ने हो। अनि बर्थडेमा दोस्रो चाहिँ इट इज अ चान्स फर अ रिफ्रेसमेन्ट। यसले तपाईँलाई रिफ्रेस गराउँछ। वर्षभरि धेरै कामकाजले गर्दा थाक्नु भएको हुन्छ। जब बर्थडे मनाउनुहुन्छ, आफ्ना आफन्तहरू आउनुहुन्छ, साथीभाइहरू आउनुहुन्छ, तपाईँलाई विस गरिदिनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, उत्साह प्रेरणा दिनुहुन्छ, जोस जाँगर दिनुहुन्छ, अनि थाकेको मान्छेले पनि अझै धेरै बल पाएर अनि ऊ ताजा हुन्छ र परमेश्वरको महिमाको लागि अगाडि बढ्न सक्छ। र तेस्रो चाहिँ बर्थडे हामीले किन सेलिब्रेट गर्छौँ भन्दा न्यू मर्सी अन योर बर्थडे। तपाईँको बर्थडेमा नयाँ कृपा, नयाँ करुणा परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। र बर्थडेमा गिफ्टहरू महत्त्वपूर्ण हुँदैन, तर परमेश्वरको आशिष चाहिँ अति नै धेरै महत्त्वपूर्ण हुन्छ। र बर्थडेको दिनमा सबै मान्छेहरू भेला भएर तपाईँलाई परमेश्वरको आशिषको लागि, कृपाको लागि प्रार्थना गरिदिनुहुन्छ। र चौथो चाहिँ एक्नोलेजिङ योर एक्जिस्टेन्स अन दिस अर्थ। तपाईँ जिउँदो भएको महसुस गर्नलाई हो। जब पनि तपाईँ जिउँदो हुनुहुन्छ, परमेश्वरले तपाईँलाई जीवन दिएर मात्रै तपाईँ जिउँदो हुनुभएको हो। कुनै औषधि खाएर जिउँदो हुनुभएको होइन, किनभने मृत्यु र जीवनको चाबी चाहिँ परमेश्वरको हातमा हुन्छ। अब भने मैले आज विशेष गरेर यो बर्थडेको निम्ति वचन पढ्ने भनेर यिर्मिया 1 अध्यायको 5 पदलाई ल्याएको छु तपाईँको माझमा। म यिर्मिया 1 अध्यायको 5 पदलाई पढेर यो बर्थडेको विशेष वचनको रूपमा राख्छु। यहाँ यिर्मिया 1:5 यसरी लेखेको छ, मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूको निम्ति एक अगमवक्ता नियुक्त गरेँ। प्रभुलाई धेरै धन्यवाद होस्। यो वचनले मलाई अत्याधिक आशिष दिएको छ। यो वचनमा लेखेका मलाई 6वटा शब्दहरू एकदमै धेरै मनपर्छ अनि म एकदमै आशिष भएको छु। पहिलो चाहिँ यो, मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ। आमाको गर्भमा आएकै छैन, आमाको गर्भमा बालक आएकै छैन, आमाको गर्भमा बालक आएकै छैन, तर आमाको गर्भमा आउनुभन्दा अगाडि नै परमेश्वरले मैले तँलाई चिनेको थिएँ भनेर भन्नुभयो। त आमाको गर्भमा आउनुभन्दा अगाडि परमेश्वरले मलाई कसरी चिन्नुभयो त? म कहाँ थिएँ र परमेश्वरले मलाई चिन्नुभयो त? बर्थडेलाई हामीले एकदमै नर्मल प्रकारले सोच्छौँ, तर यदि तपाईँले बर्थडेलाई ख्याल गर्नुभयो, यिर्मिया 1:5 पदले पनि त आमाको गर्भमा आउनुभन्दा अघि नै मैले तँलाई चिनेको थिएँ। आमाको गर्भमा आउनुभन्दा अगाडि परमेश्वरले कसरी चिन्नुभयो त? होइन, कसरी चिन्नुभयो? अति नै हामीले बुझ्नुपर्ने यो प्रश्न छ। परमेश्वरले यसरी चिन्नुभयो। सबैभन्दा पहिला तपाईँलाई परमेश्वरले यो जगतमा पठाउनको लागि योजना बनाउनु भयो। अनि तपाईँलाई यो जगतमा पठाउनको लागि योजना बनाएपछि तपाईँको निम्ति उहाँले बुवा खोज्नुभयो। अब यो छोराको लागि मैले बुवा खोज्नुपर्छ, किनभने बुवा बिना त गर्भमा आउन सक्नुहुन्न नि त।
त्यो भएर तपाईँलाई यो संसारमा जन्माउनुको लागि परमेश्वरको प्री प्लान। तपाईँ अचानक बाटो बेरेर आउनुभएको होइन। तपाईँलाई यो जगतमा परमेश्वरले ल्याउनको लागि सबैभन्दा पहिला तपाईँको निम्ति उहाँले बुवाको बन्दोबस्त गर्नुभयो, अनि त्यसपछि तपाईँको लागि परमेश्वरले आमाको बन्दोबस्त गर्नुभयो। जब बुवाको बन्दोबस्त गर्नुभयो, आमाको बन्दोबस्त गर्नुभयो, उहाँले देशको, ठाउँको, गाउँको, घरको पनि बन्दोबस्त गर्नुभयो। अनि त्यसपछि मात्रै बुवा आमाको बिहे भयो, अनि त्यसपछि मात्रै बुवाद्वारा तपाईँ आमाको गर्भमा आउनु। हेर्नुहोस्, तपाईँ यो संसारमा आउनका लागि लामो छ प्रोसेस परमेश्वरले गर्नुभएको। तर हामीले हाम्रो बर्थडेलाई भने त्यति हामीले यादै गर्दैनौँ। अब परमेश्वरले यति लामो प्रोसेस लिएर तपाईँ र मलाई यो जगतमा पठाउनु भयो। मलाई लाग्छ कि हामी आमाको गर्भमा आउनुभन्दा अगाडि परमेश्वरले भन्नुभयो म तँलाई चिन्छु। त्यसको मतलब आमाको गर्भमा आउनुभन्दा अगाडि हामी परमेश्वरसँग बास गर्दथ्यौँ। परमेश्वरले संसारमा हेरिराख्नु भएको थियो, अब यो छोरालाई म कहिले संसारमा पठाउँदा, मैले संसारमा उसलाई पठाउने राइट टाइम कुन हो भनेर परमेश्वरले हेरिराख्नु भएको थियो। जब राइट टाइम आयो तब परमेश्वरले बुवा आमालाई चुन्नुभयो, देशलाई चुन्नुभयो, गाउँठाउँलाई चुन्नुभयो, घरलाई चुन्नुभयो, विवाह गरिदिनु भयो, अनि आमा बाबाको जीवनद्वारा तपाईँ र म आएँ। हामी यो संसारमा आउन चाहिँ मलाई यस्तो लाग्छ जस्तै सकर भनेर भन्छन् अहिले त यहाँ चल्ती भाषामा, तर फुटबल भनेर पनि हामी बुझ्छौँ। सम्झनुहोस्, एउटा फुटबलमा 15 जना प्लेयर्स हुन्छ, तर खेल्नको लागि चाहिँ 11 जनाले खेल्छन्। अब 11 जना ग्राउन्डमा बसेर खेल्दैछन्, अनि 4 जना चाहिँ बाहिर स्पेयर बसेका छन्। अनि त्यो टिमको म्यानेजरले त्यो खेल्ने खेलाडीलाई हेर्नुहुन्छ। जब त्यो खेल्ने खेलाडी कुनै फ्र्याक्चर भयो भने, कुनै इन्जर भयो भने, त्यो इन्जर भएको खेलाडीलाई म्यानेजरले बाहिर निकाल्नुहुन्छ, अनि बाहिर स्पेयर भएको खेलाडीलाई भित्र राख्नुहुन्छ। सो त्यस्तै नै परमेश्वरले आफ्नो महिमाको लागि यो संसारमा एउटा टिमलाई बन्दाज गर्नुभएको हुन्छ। जब त्यो टिममा कसैको घटेकमी हुन्छ, उसलाई आफ्नो घर स्वर्ग बोलाएर तपाईँलाई पृथ्वीमा पठाउनुहुन्छ। हालेलुया! परमेश्वरले ठुलो उद्देश्य राखेर तपाईँ र मलाई यो पृथ्वीमा पठाउनु भएको हुन्छ। यस कारणले गर्दा आमाको गर्भमा आउनुभन्दा अगाडि हामी परमेश्वरसँग थियौँ, अनि जब समय आयो तब परमेश्वरले हामीले यो जगतमा पठाउनु भयो। र दोस्रो त मैले तपाईँका राख्न खोजेको चाहिँ त जन्मनभन्दा अघि नै मैले तँलाई अलग गरेँ। हेर्नुहोस् त, जन्मेका पनि छैनौँ हामी त जन्मेका पनि छैनौँ, हामी आमाको गर्भमा छौँ। तर आमाको गर्भमा हुँदा नै परमेश्वरले हामीलाई अलग गर्नुभयो भनेपछि हामी आमाको गर्भमा आएको पनि खेलठट्टा होइन रहेछ। आमाको गर्भमा हुँदै जन्मनुभन्दा अगाडि नै परमेश्वरले हामीलाई अलग गरिसक्नु भएको छ। तपाईँ जब आमाको गर्भमा आउनुभयो, तपाईँलाई थाहा भए पनि थाहा नभए पनि परमेश्वरले तपाईँलाई यो पृथ्वीमा जन्मनुभन्दा अघि नै आमाको गर्भमा नै तपाईँलाई ठुलो उद्देश्य राखेर उहाँले अलग गरिसक्नु भएको छ। अब तेस्रो बुँदा चाहिँ कुन कामको लागि अलग गर्नु भए त, के गर्ने त तपाईँ जन्मेर भनेर यहाँनिर तेस्रो बुँदामा मैले तपाईँको माझमा राख्दैछु। र तेस्रो बुँदा चाहिँ यस्तो छ, मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ। हालेलुया! परमेश्वरले तेस्रोमा भन्नुभयो, दोस्रोमा हामीले सुन्यौँ कि आमाको गर्भमा हुँदा नै उहाँले हामीलाई अलग गर्नुभयो। के को निम्ति अलग गर्नुभएको रहेछ भनेर हामीले तेस्रोमा सुन्यौँ कि जाति जातिको निम्ति अगमवक्ता हुनलाई उहाँले अलग गर्नुभयो। त भनेपछि परमेश्वरको उद्देश्य चाहिँ जाति जातिहरूको निम्ति, एउटा जातिको लागि मात्र होइन, तर सँगै पृथ्वीमा जति पनि जाति जातिहरू छन्, यी सबै जाति जातिहरूको निम्ति एउटा अगमवक्ताको रूपमा उहाँले हामीलाई अलग गर्नु। अगमवक्ता भनेको चाहिँ प्रोफेसी बोल्ने, अगमबानी बोल्ने मात्र होइन। अगम भनेको अगाडि, वक्ता भनेको मान्छे अगाडि गएर बोल्ने। कसैसँग हामी केही बोल्छौँ भने पछाडि गएर बोल्दैनौँ नि। त उहाँको राज्यको सुसमाचार प्रचार गर्नलाई हामीलाई अगमवक्ताको रूपमा जाति जातिहरूको निम्ति उहाँले हामीलाई नियुक्त गर्नुभयो। र पहिलो कुरो हामीले हेऱ्यौँ कि आमाको गर्भमा आउनुभन्दा अगाडि परमेश्वरले हामीलाई चिन्नुहुन्थ्यो। दोस्रो हामीले हेऱ्यौँ आमाको गर्भमा हुँदा नै उहाँले हामीलाई अलग गर्नुभयो। अनि तेस्रो हेऱ्यौँ किन उहाँले अलग गर्नुभयो त, जाति जातिहरूको
निम्ति एउटा अगमवक्ता हुनको लागि। प्रभुलाई धेरै धन्यवाद होस्। र म एउटा अन्तिम बाइबल पद पढ्छु। मर्कुस 10:13 लेखिएको छ, तब मानिसहरूले आफ्ना बालबच्चाहरूलाई यीशुले हात राखेर आशीर्वाद दिउन् भनेर उहाँले लिएर आउनुभयो। मानिसहरूले आफ्नो बालबच्चालाई यीशुले शिरमा हात राखिदिउन् अनि आशीर्वाद दिउन् भनेर बालबच्चाले लिएर आउनुभयो। तब यीशुले त्यो बालकालाई छोइदिनु भयो, आशीर्वाद दिनुभयो अनि ती मानिसहरूले आफ्ना बालबालकाले लिएर जानुभयो। आज बर्थडेमा हामीले बर्थडे बोय यानि बर्थडे गर्ललाई किन हामीले सङ्गतिको निम्ति मान्छेलाई बोलाउँछौँ, विश्वासीले किन बोलाउँछौँ त, किन प्रार्थना गर्छौँ भन्दा चाहिँ त्यही चाहना कि हाम्रो बर्थडे बोय बर्थडे गर्ललाई यीशुको चरणमा ल्याउने अनि यीशुले हात राखेर उनलाई आशीर्वाद दिउन् भनेर बाबा आमाले आफ्ना आफन्तले बर्थडे बोय बर्थडे गर्ललाई लिएर आउने हो। सबैभन्दा ठुलो उद्देश्य चाहिँ आफ्ना बाबा आमा दाजुभाइ दिदीबहिनीले बर्थडे बोय बर्थडे गर्ललाई चाहिँ यीशुको चरणमा ल्याएर यीशुले ती बालकलाई जसरी हात राखेर आशिष दिनुभयो त्यसरी आशिष दिनुहोस् भनेर ल्याउने हो। र आज बर्थडे बोय बर्थडे गर्ललाई पनि हामीले बर्थडे सेलिब्रेट गरेर मण्डलीका विश्वासीहरूलाई अगुवाचनलाई बोलाएर किन भेला गरेको छौँ भनेदेखि कि परमेश्वरको हातमा राखिदिने र परमेश्वरले उनलाई आशिष दिनु भनेर। हामीले दिएको आशिष सर्ट दिनुभयो भने 1-1.5 वर्षमा फाटिहाल्छ हाम्रो आशिष, होइन? कि तपाईँले जुत्ता दिनुभयो भने 6-7 महिनामा फाटिहाल्छ। हामीले दिएको कुनै आशिष पनि लामो समयसम्म रहँदैन, तर परमेश्वरले दिनुभएको आशिष मृत्युपछि जीवनसम्म रहन्छ, स्वर्ग नपुगुन्जेलसम्म रहन्छ। र परमेश्वरको आशिष चाहिँ हाम्रो लागि एकदमै धेरै महत्त्वपूर्ण हुन्छ। र प्रभुलाई धेरै धन्यवाद होस्। यो बर्थडेमा प्रभुले हामीलाई आशिष दिउँ। हामीले बर्थडेमा केकहरू काट्ने गर्छौँ अनि केक चाहिँ एकदमै मिठो हुन्छ, केक एकदमै गुलियो हुन्छ। केकलाई धेरै मरमसला लगाएर बनाएको हुन्छ। किन भन्दाखेरि चाहिँ यो केक मिठो होस्, गुलियो होस्, स्वादिष्ट होस् भनेर। किन केक काट्छौँ बर्थडेमा भन्दा चाहिँ यो केक जस्तै नै यो बर्थडे बोय बर्थडे गर्लको जीवन चाहिँ परमेश्वरको स्वर्गीय दान वरदानले भरिएर, परमेश्वरको गुणले भरेर एकदमै मिठो एउटा गवाई बन्न सकोस्, एउटा शक्तिशाली गवाई बन्न सकोस् भनेर बर्थडे राखिएको हुन्छ। र अन्तिम पद मैले तपाईँको माझमा बाइबलको वचन राख्न खोजेको चाहिँ 2 कोरिन्थी 3:3 लेखेको छ कि तिमीहरू नै मेरा जीवित पत्र रहो। कि बाइबलमा 4वटा सुसमाचार छ, तर तपाईँ र मलाई जब परमेश्वरको असल गुणले भरिन्छ भने हामी चाहिँ कागजको सुसमाचार नभएर एउटा जीवित सुसमाचार बन्न सक्छौँ। र प्रभुलाई धेरै धन्यवाद होस्। र यो बर्थडेमा प्रभुले हामीलाई आशिष दिनुभएको होस्। प्रभु, म विशेष गरेर आजको यो बर्थडे सेलिब्रेट गर्ने तपाईँको छोरालाई तपाईँको चरणमा ल्याउँछु। उनलाई ती वचनमा लेखेको जस्तै उनको बुवा आमाले तपाईँले आशीर्वाद दिनुभएको होस् भन्ने हेतुले ल्याउनु भएको थियो, त्यसरी उनलाई आज हामी तपाईँले आशीर्वाद दिनुहोस् भनेर तपाईँको चरणमा ल्याउँछौँ। र उनलाई आशिष दिनुहोस्, धेरै स्वर्गीय ज्ञान बुद्धिले भरिदिनुहोस्, धेरै दान वरदान दिनुहोस् अनि उनी एउटा जीवित सुसमाचार, जीवित बाइबल बन्न सक्नुभएको होस्। येशू तपाईँ Happy birthday छोरा तिमीलाई, जन्मदिनको कामना तिमीलाई। Happy birthday छोरा तिमीलाई, जन्मदिनको कामना तिमीलाई। बिताएका पलहरूको निम्ति अनि आउने सालहरूको निम्ति बिताएका
भविष्य उज्जवल रहोस्, प्रभुकै हातमा रहोस्। तिम्रो भविष्य उज्जवल रहोस्, प्रभुकै हातमा रहोस्। तिमी डाँडा माथिको अद्भुत ज्योति बन्नु, तिमी साम्राज्यमा राखिएको महिमित बत्ती बन्नु। तिमी डाँडा माथिको अद्भुत ज्योति बन्नु, तिमी साम्राज्यमा राखिएको महिमित बत्ती बन्नु। तिमी पृथ्वीको निम्ति प्रशस्त आशिषको मूल, तिमी पृथ्वीको निम्ति प्रशस्त आशिषको मूल। ह्याप्पी बर्थडे छोरा तिमीलाई, जन्मदिनको कामना तिमीलाई। ह्याप्पी बर्थडे छोरा तिमीलाई, जन्मदिनको कामना तिमीलाई। बिताए